सर्वप्रथम त ओएस नेपाल हेरेर बसिराख्नु भएका सम्पूर्ण महानुभावहरूमा म देव शर्माको न्यानो न्यानो अभिवादन। अहिले हामी अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट बोलिराखेका छौँ। तपाईँको सानो हाई पोइन्ट सहरको पनि एउटा सानो कोठाबाट तपाईँहरू समक्षमा विशेष अवसर भ्यालेन्टाइन्स डेको र शिवरात्रिको विशेष अवसर पारेर तपाईँहरू समक्ष एकैछिन भलाकुसारी गर्न अनि एकैछिन तपाईँहरूले पठाउनु भएका र विभिन्न मायाले भरिएका रचनाहरू प्रस्तुत गर्न म तपाईँहरू समक्ष आइसकेको छु। र आजको यो कार्यक्रम भनेको विशेष मायाका कुरा गरिनेछ र तपाईँले पठाउनुभएका कमेन्टमा लेख्नुभएका मेसेजहरू म पढ्नेछु तपाईँको मायालुका लागि। त्यस कारणले नै मैले आज मेरो क्यामेरा मेरो मोबाइल नजिकमा राखेर प्रस्तुत भएको छु। कार्यक्रम मेरो सिर्जनामा म तपाईँहरू समक्ष आउने गर्थे, अहिले कार्यक्रम केही दिनका लागि केही हप्ताका लागि स्थगित भएको छ र हामी त्यसको राम्रो प्रकारले आउने पनि एउटा योजना गरिराखेका छौँ। त्यस कारणले पनि अलिकति हामीले ग्याप गरेका हौँ। तपाईँले कार्यक्रम मेरो सिर्जना छिट्टै नै ओएस नेपालको विभिन्न फेसबुक पेजबाट हेर्न सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको हौसला सुझाव सल्लाह प्रति हामी धेरै धेरै आभारी छौँ। यति भन्दै म धेरै बेर तपाईँहरूको समय नलिकन तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्दै म एउटा सायरी पढ्न चाहन्छु। है त, मायाले भरिएको मेसेज लेख्नुहोला, सकारात्मक मेसेज लेख्नुहोला र तपाईँको मायालु समक्ष पुर्याउने कोसिस गर्नेछु। र यदि भन्दै म तपाईँहरूलाई एउटा सायरी सुनाउन चाहन्छु। है त, दोस्त आया था कब्र पर दिया जलाने के वास्ते, हिन्दीमा लेखिएको छ। दोस्त आया था कब्र पर दिया जलाने के वास्ते, गौर फरमाइएगा, वाह वाह भन्नुहोला। दोस्त आया था कब्र पर दिया जलाने के वास्ते, वहां वहां रखा फूल भी चुरा के ले गया कमबख्त वैलेंटाइन मनाने के वास्ते। फेरि पढेर सुनाउँछु। दोस्त आया था कब्र पर दिया जलाने के वास्ते, वहां रखा फूल भी चुरा कर ले गया कमबख्त वैलेंटाइन मनाने के वास्ते। र तपाईँहरूले हिन्दी त बुझिहाल्नुहुन्छ। फेरि अर्को एउटा प्रस्तुत गर्न चाहन्छु। है त, धेरैजनाले हेरिराख्नु भएको छ, सम्पूर्णलाई धन्यवाद। पूजा अधिकारीजीले नाइस भन्नुभएको छ, नेत्र दाईले हेरिराख्नु भएको छ, थ्याङ्क यू सो मच। लुकदीप ताम्रका के नै छ र जानु जिन्दगी भनेर लेख्नु भएको छ। भरत थापाजीले गुड मर्निङ सर, म साउदीबाट, धन्यवाद साउदीबाट तपाईँले समय दिएर हामीसँग जोडिनु भएको छ। बल ब्राउनक भन्नुहुन्छ शुभ प्रभात। अनि त्यसरी नै दीपक प्रसाद टेक रिजालजी भन्नुहुन्छ, नेपालमा छैन यसरी सायरी सर, मैले हिन्दी सायरी जोड्ने कोसिस गरेँ, साथ दिनुहोला। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रममा तपाईँलाई पनि सबैलाई फेरि स्वागत गर्न चाहन्छु। पानी खान्छु अलिकति, त्यस पछाडि फेरि जोडिन्छु। है त, आज कार्यक्रममा रमाइलो गर्ने हो, त्यसैले हामी सकारात्मक भएर भेला हौँ। सबै कुरा सबैको दुःख हुन्छ र सबै कुरा भुलेर एकैछिन जोड्यौँ। र ज जसले बाहिर त्यहाँ चियर्स गरिरहनु भएको छ, चियर्स, तर यो चाहिँ पानी। है त, अर्को एउटा तपाईँहरू समक्ष म एउटा सायरी राख्न चाहन्छु। कभी हँसाता है ये प्यार, कभी कभी हँसाता है ये प्यार, कभी रुलाता है ये प्यार, हर पल की याद दिलाता है ये प्यार, चाहो या ना चाहो पर आपके होने का एहसास दिलाता है ये प्यार। कभी हंसाता है ये प्यार, कभी रुलाता है ये प्यार, हर पल की याद दिलाता है ये प्यार, चाहो या ना चाहो पर आपके होने का एहसास दिलाता है ये प्यार, कमबख्त है प्यार। यसरी नै हामीसँग धेरै महानुभावहरू जोडिराख्नु भएको छ। यदि तपाईँले तपाईँको मायालु समक्ष मेसेज पुर्याउन चाहनुहुन्छ भने कृपया सेयर गर्नुहोला, कार्यक्रम राम्रो लागेमा सेयर गरिदिनुहोला। र यसरी नै हामीसँग जोडिराख्नु भएको छ अविनाश पौडेलजी, हेलो हाई गुड मर्निङ सर भन्नुहुन्छ।
मेलिना खड्का केसी हुनुहुन्छ, नमस्ते भरत युवा, ह्याप्पी भ्यालेन्टाइन्स डे है ब्रो भन्नुभएको छ. सिलु लामा, हाई गुड मर्निङ सर. विष्णु सुनार हुनुहुन्छ, गुड मर्निङ सर भन्नुभएको छ. जनक कारागी वाउ भन्नुभएको छ, थ्याङ्क यू सो मच. आज कार्यक्रम अलिकति अनौपचारिक हुन्छ, तपाईँहरूलाई अवगत गराउँ. र कार्यक्रममा तपाईँले कुनै रचना छन् माया पिरतीका, कुनै पनि शिवरात्रि विशेष छन् भने तपाईँहरूले यहाँ पठाउन सक्नुहुनेछ, तपाईँले कमेन्ट पठाउन सक्नुहुनेछ. र यसरी नै धेरै दर्शकहरू आइराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद. अविनाश पौडेलजी हुनुहुन्छ, दादा हजुर यस ओएस नेपालको पेज नै नेपाली छ, यसरी सायरी हिन्दी थोरै दुःख लाग्यो, बट वाचन र सायरी मिठो छ. अलिकति ओएस नेपालकोमा तपाईँहरू समक्ष धेरै कोसेली म नेपालीमा लिएर आइराखेको हुन्छु, र आज अलिकति फ्लेभर एड मात्र गर्न खोजेको हो. र म धेरै नै, मसँग करिबन 14-15 किताब छन् मसँग. आज मैले त्यहाँबाट एउटा एउटा गजल, एउटा एउटा सायरी लिएर आएको छु. त्यहाँभित्रबाट म नेपाली प्रस्तुत गर्ने नै छु. सल्लाह सुझावका लागि धेरै धेरै धन्यवाद. यति भन्दै म अहिले मैले दुर्गा रिमालजीको भूगोलको नासोभित्रबाट एउटा गजल प्रस्तुत गर्ने कोसिस गरिराखेको छु. माया पिरतीसँग आबद्ध छ, अनि तपाईँले पठाउनुभएका कमेन्टहरू म पढिराखेको छु. बिएम गुरुङ बालुजीले गजल पठाउनु भएको छ, म तपाईँको गजल यस पश्चात पढ्नेछु है त. निथुक्क भिजाएर शरीर पानी नबनाउन, निथुक्क भिजाएर शरीर पानी नबनाउन, भो पुग्यो अझ मलाई जवानी नबनाउन, कति हेरौँ त्यो उत्पात मदिराले लठिएको, कति हेरौँ त्यो उत्पात मदिराले लठिएको, टोलाइसके मेरा नयन हैरानी नबनाउन, नितृक्क भिजाएर शरीर पानी नबनाउन, भो पुग्यो अब मलाई जवानी नबनाउन. दिएपछि दिइरहने बानी हुन्छ भन्छौ आफै, दिएपछि दिइरहने बानी हुन्छ भन्छौ आफै, घरिघरि पगालेर मनलाई दानी नबनाउन, भो नितृक्क भिजाएर शरीर पानी नबनाउन. तिम्रो बजार विस्तार गर्ने उपाय गजबको छ, तिम्रो बजार विस्तार गर्ने उपाय गजबको छ, जति गर्नु गरिसक्यौ अरू हानी नबनाउन, नितृक्क भिजाएर शरीर पानी नबनाउन, भो पुग्यो अझ मलाई जवानी नबनाउन. अहिले मैले दुर्गा रिमालजी हुनुहुन्छ गजलकार, लेखक हुनुहुन्छ भूगोलको नासोभित्रबाट, मैले एउटा गजल चोरेर तपाईँहरू समक्ष प्रस्तुत गरेँ. यसरी नै म यहाँ आएको एउटा गजल प्रस्तुत गर्न चाहन्छु. कृपया तपाईँहरूलाई कार्यक्रम मन परिराखेको छ, तपाईँले कार्यक्रम हेरिराख्नु भएको छ भने कृपया सेयर गरेर सहयोग गर्नुहोला. बिएम गुरुङ बालुजीले गजल पठाउनु भएको छ, म यसलाई पढ्न चाहन्छु है त. सङ्घार टेक्न तिम्रो दिलको हामफालेर आछु सानो, सङ्घार टेक्न तिम्रो दिलको हामफालेर आछु सानो, तिम्रो सुन्दर आकृतिले पागलसरी भाछु सानो. मिठो लाग्यो, फेरि पढ्न चाहन्छु. सङ्घार टेक्न तिम्रो दिलको हामफालेर आछु सानो, तिम्रो सुन्दर आकृतिले पागलसरी भाछु सानो, आत्मा सारा तिमीतिर न भोक न त निद्रा, आत्मा सारा तिमीतिर न त भोक न त निद्रा, उक्कलीमा रात दिन त्यही भएर धाछु सानो, सङ्घार टेक्न तिम्रो दिलको हामफालेर आछु सानो. माया लाउने रूप हेरी, माया लाउने रूप हेरी होलान् तिमीलाई कति कति, तिमीसँग चोखो माया मैले पनि लाछु सानो. गजल सङ्घार टेक्न तिम्रो दिलको हामफालेर आछु सानो. मन पोल्छ मुटु पोल्छ हुन्न ठिक जे खाए नि, मन पोल्छ मुटु पोल्छ हुन्न ठिक जे खाए नि, औषधि नै रहेछौ तिमी त्यसैले त आछु सानो. सङ्घार टेक्न तिम्रो दिलको हामफालेर आछु सानो, तिम्रो सुन्दर आकृतिले पागल सरी भाछु सानो. बिएम गुरुङ बलुजीलाई धेरै धेरै धन्यवाद. हामीले कार्यक्रम मेरो सिर्जनामा पनि यसरी गजलहरू सङ्कलन गरिरहेका छौँ, तपाईँका सिर्जनाहरू सङ्कलन गरिराखेका छौँ.
एउटा कृति प्रकाशनका लागि यो सिर्जना हामी पक्कै पनि त्यसका त्यस कृतिमा समावेश गर्नेछौँ तपाईँले आज राख्नुभएको यो सिर्जनाका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसरी नै भन्नुभएको छ सरोज लो तामाङजीले नमस्ते शुभ बिहानी दादा हजुर यसरी नै अनुष्का अनमोल ह्याप्पी भ्यालेन्टाइन्स डे माई डियर वाइफ उपमा आम फ्रम बराइन भन्नुभएको छ गोविन्द सौरभ हेलो गुड मर्निङ सर एन्ड ह्याप्पी हेल भ्यालेन्टाइन्स आरएस सुवेदी भन्नुहुन्छ हाई शान्तिराम भन्नुहुन्छ नमस्ते धन शिव भन्नुहुन्छ हेलो भाइ हेलो दिप साम सोहाङ लिम्बू भन्नुहुन्छ वा यसरी नै तपाईँले सृजना पठाउनु होला म फेरि पवित्र रामु थापा खिम्ती खिम्तीको भनेर उहाँको नाम छ नमस्कार छ है भन्न चाहन्छु म रामेसाफ खिम्ती लिखुबाट नमस्कार उहाँबाट हामीलाई साथ दिनुभएको म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ पवित्र भट्टराईजीले एउटा लेख यहाँ राख्नु भएको छ पढ्नु प्लिज पढिसियो है भन्नुभएको छ म उहाँको यस लेख पढ्छु त्यस पछाडि मसँग भएका किताबबाट म तपाईँहरूसम्म मायाका कोसेलीहरू पस्किनेछु है त प्रेमका स्पर्श स्वप्निल सपनाहरूमा तिमी महसुस गर्न सकौँ यी हावाहरूमा तिमीलाई स्पर्श गर्न सकौँ मेरो कर्महरूमा तिमीलाई प्राप्त गर्न सकौँ बालापनको कपडाहरू फाटेसरी प्रेमिल मनहरू नफाट्नु मलाई थाहा छ मनहरू फाटेसी सिउन असम्भव छ विश्वास टुटेसी टुक्रिएको मन जोड्न असम्भव छ त्यसैले हरेक दिन प्रेमिल बनाउनुपर्छ त्यसैले हरेक दिन प्रेमिल बनाउनुपर्छ हरेक मानवहरूको अस्तित्व जोगाउनु एक मानव बन्नुपर्छ हरेक दिन प्रेमिल बन्नुपर्छ हरेक मानवहरूको अस्तित्व जोगाउन मानव बन्नुपर्छ निकै भावनात्मक र निकै राम्रोसँग लेख्नुभएको कोसेली यस कार्यक्रममा राखिदिनु भएकोमा पवित्र भट्टराईजीलाई धेरै धेरै साधुवाद भन्न चाहे घायल एकल यात्री उपेन्द्रले लेख्नु भएको छ छोटो कोसेली म यो प्रस्तुत गर्न चाहन्छु सक्दा नसक्दा बोल्न कुरा लुकाएदेखि नसक्दा बोल्न कुरा लुकाएदेखि बसेछ माया आँखा जुदाएदेखि आइसके म त्यो तिम्रो जिन्दगीमा आइसके म त्यो तिम्रो जिन्दगीमा पाप लाग्ला दिल त्यो दुखाएदेखि हाल साउदीबाट भनेर लेख्नुभएको छ टाढाबाट साथ दिनुभएकोमा घायल एकल यात्री उपेन्द्रजीलाई धेरै धेरै धन्यवाद रामबहादुर नमस्कार सर धेरै राम्रो छ हजुर भन्नुभएको छ लुकदीप ताम्रकारजीले के नै छ र जानु जिन्दगी सानो मन र माया साँचौँ हामी जिन्दगी दोधारमा हाम्रो जिन्दगी त दोधारमा छ हाम्रो माया साँचौँ यहाँ केही एकैछिनको म त तिम्रो धड्कन हो सानो तिमी मेरो तिमी जता गए नि मेरो नानो म त तिम्रो धड्कन हो सानो तिमी जता गए नि मेरो नानो मलाई धेरै राम्रो लाग्यो मैले एउटा गीत लेखेको थिएँ त्यसमा पनि मैले सानो आउन सानो नाचन कम्मर मर्खाई भाँचन भन्ने त्यहाँनिर पनि मैले छुवाएको थिएँ मलाई सानो वर्ड सानो शब्द प्रयोग गर्नुभएछ त्यसले छुवाउन मन लाग्यो मिठो छ सर वाचन थ्याङ्क यू सो मच भन्नुभएको छ टेकु कार्की यदि तपाईँ हेरिराख्नु भएको छ भने थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद भन्न चाहन्छु यदि सेयर गरेर कार्यक्रम राम्रो लागेमा सेयर गरिदिनु होला र अहिलेसम्मको माया अहिलेसम्मको सुझाव सल्लाहका लागि धेरै धेरै धन्यवाद यति भन्दै म अर्को एउटा सिर्जना कार्य यस कृति बिछोडिएको मन गजल सङ्ग्रह नारद आचार्य सुदामाको यस कृतिबाट राख्न चाहन्छु मसँग करिबन आज पन्ध्रवटा जति किताबहरू छन् कृतिहरू छन् म यहाँ भित्रबाट तपाईँहरू समक्ष सृजना राख्नेछु अनि प्लस तपाईँका विभिन्न कोसेलीहरू कार्यक्रममा
पढ्नेछु साथ दिनुहोला र अहिलेसम्मको साथको लागि धेरै धेरै धन्यवाद भन्दै म बिछोडिएको मन नारद आचार्य सुदामाको यस गजल सङ्ग्रहबाट राख्न चाहन्छु है त पानी छ्यास खाएर चाहिँ फेरि जोडिन्छ रमाइलो छ कार्यक्रम रमाइलो भएर पनि मैले आज रमाइला रमाइला कोसेलहरू टिपेर ल्याएको छु साथ दिनुहोला माया गरिदिनु होला सकारात्मक कमेन्टहरू लेखिदिनु होला त्यो त्यो बदनको गरम रापमा पग्लिएको छु त्यो बदनको गरम रापमा पग्लिएको छु र त्यो तिम्रो नरम स्पर्शले पल्किएको छु त्यो बदनको गरम रापमा पल्किएको छु र त्यो र तिम्रो त्यो नरम स्पर्शले पल्किएको छु छल्किएर दिलबाट उम्लिएको प्यालाले छल्किएर दिलबाट उम्लिएको प्यालाले निभेको छु कहिलेकाहीँ सल्किएको छु त्यो बदनको गरम रापमा पग्लिएको छु र तिम्रो त्यो नरम स्पर्शले पल्किएको छु प्रेमको बगैँचामा फक्रिएको पुष्प बाटिकामा प्रेमको बगैँचामा फक्रिएको पुष्प बाटिकामा पल्किएको छु तिम्रो दिलमा ढल्किएको छु त्यो तिम्रो बदनको गरम रापमा पग्लिएको छु देखेर झुकिएको छु तिम्रो पग्लिएको जवानी देखेर झुकिएको छु तिम्रो पग्लिएको जवानी हराएर नयनभरि त्यो परेलीमा अड्किएको छु त्यो बदनको गरम रापमा पग्लिएको छु र तिम्रो त्यो नरम स्पर्शले पग्लिएको छु यतिखेर मैले बिछोडिएको मनबाट नारद आचार्यको जीले लेख्नुभएको यस गजल प्रस्तुत गरे अर्को गजल प्रस्तुत गर्न चाहन्छु भुल्नै सकिनबाट र यसका रचनाकार हुनुहुन्छ यसका लेखक हुनुहुन्छ सुशील रेग्मीजी म अर्को गजल यहाँबाट प्रस्तुत गर्न चाहन्छु मायाले भरिएको एउटा गजल अनि तपाईँहरू समक्ष फेरि तपाईँहरूका कमेन्ट पढ्न फर्किनेछु है त तिम्रो मेरो माया बसे हल्लै छ रे बजारमा भ्यालेन्टाइन्स डेको अवसरमा मायाको कुरा मायाको कुरा गाउँघरमा त्यसै पनि चलिहाल्छ तिम्रो मेरो माया बस्या हल्लै छ रे बजारमा राति तिम्रो घरमा पस्या हल्लै छ रे बजारमा तिम्रो मेरो माया बस्या हल्लै छ रे बजारमा तिम्रो मेरो माया बस्या हल्लै छ रे बजारमा राति तिम्रो घरमा पस्या हल्लै छ रे बजारमा नयाँ नयाँ माया प्रीति अनुभव नै नूतन हुँदा नयाँ नयाँ माया प्रीति अनुभव नै नूतन हुँदा उमङ्गले बाहुमा कस्या हल्लै छ रे बजारमा तिम्रो मेरो माया बस्या हल्लै छ रे बजारमा एकान्तको मौका छोपी बैस बिसाउनलाई एकान्तको मौका छोपी बैस बिसाउनलाई एकअर्काको ओठमा डस्या हल्लै छ रे बजारमा तिम्रो मेरो माया बस्या हल्लै छ रे बजारमा राति तिम्रो घरमा पस्या हल्लै छ रे बजारमा बदमासी त्यो छड हाम्रो थाहा पाउँदा छिमेकमा बदमासी त्यो छेड हाम्रो थाहा पाउँदा छिमेकमा भनेपछि छिमेकीलाई पनि थाहा भयो कुरो यहाँसम्म पुग्यो बदमासी त्यो छेड हाम्रो थाहा पाउँदा छिमेकमा ढाँट्दै गर्दा सबुत खस्या हल्लै छ रे बजारमा तिम्रो मेरो माया बस्या हल्लै छ रे बजारमा राति तिम्रो घरमा पस्या हल्लै छ रे बजारमा र तपाईँहरू समक्ष एउटा गजल प्रस्तुत गरे अब म तपाईँहरूको यहाँ लेख्नुभएको कमेन्ट्सहरूतर्फ जानेछु रामु थापा खिम्ती भन्नुहुन्छ हजुरको कार्यक्रम धेरै मन पर्यो पनि भन्न चाहन्छु है दिव्य धन्यवाद दिव्य छेत्री राम्रो छ हजुर प्रस्तुति आम फ्रम सिङ्गापुर धन्यवाद सिङ्गापुरदेखि जोडिराख्नु भएको छ महत्त्वपूर्ण नमस्ते अनि शुभ प्रभात साथै भ्यालेन्टाइन डेको शुभकामना मेरी उनीलाई
मेरी उनीलाई भन्नुभएको छ, मेरो सानो भावना कुनै दिन सपनीमा तिमीलाई नदेखिएका नदेखिएको होइन माया, मेरो कुनै दिन सपनीमा तिमीलाई नदेखिएको होइन माया, माया गर्छु भनी पत्र नलेखिएको होइन माया। चितवन हाल प्रवासबाट भन्नुभएको छ, महत्त्वपूर्णजीलाई कार्यक्रममा जोड दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले हामीलाई नासा एन्डमाका अध्यक्ष र बोर्ड मेम्बर मेरा अनन्य रेस्पेक्टेड दाईहरू माधव ढकाल विशालजीले पनि हेरिराख्नु भएको छ, यो समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथमा जोडिदिनु भएकोमा। शिव नारायण महतोले हिन्दीमा सायरी छोड्नुभएको छ, पढ्ने कोसिस गर्नेछु। पास आपके दुनियाका हर सितारा हो, पास आपके दुनियाका हर सितारा हो, दूर आपसे गमका हर किनारा हो, जब भी आपकी पलके खुले सामने वही हो जो आपको दुनिया में सबसे प्यारा हो। निकै नै मिठो सिर्जना छोड्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आमा मेरी मनोकामना भनेर फेसबुकमा नाम छ, रमाइलो त छ तर कुन ठाउँदेखि कार्यक्रम चलाउँदै हुनुहुन्छ भन्नु भएन नि। अहिले हामी म अमेरिकाको नर्थ क्यारोलाइनाबाट अनि हाई पोइन्ट सहरबाट कार्यक्रम प्रस्तुत गरिराखेका छौँ। अहिले साँझको करिब 9:25 भएको छ। म तिम्रो विकास बिएम हुरहुर सरदामी भन्नुभएको छ, धेरै राम्रो गजल सर हजुर भन्नुभएको छ, म तिम्रो विकास बिएम। कार्यक्रममा सबै जोड्नुभएका सम्पूर्ण अन्य मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हालै सरे बजारमा वा वा महत्त्वपूर्णजीले भन्नुभएको छ, एउटा बिएम बलुजीले फेरि अर्को राख्नुभएको छ। बिएम बलुजी तपाईँको सिर्जना म फेरि एकैछिनमा राख्नेछु है, त अघि एउटा राखेँ, अहिले म फेरि मसँग भएका मायाका कोसेलीहरूतर्फ जान चाहन्छु। र मसँग भएका यहाँ मैले केही कोसेलीहरू लिएर आएको थिएँ, म एउटा अलिकति भावनात्मक छ, म तपाईँहरूलाई मैले सङ्कलन गरेको यो प्रस्तुति यो लेख तपाईँहरू समक्ष राख्न चाहन्छु है त। समयसँगै मान्छेले मान्छेलाई पनि बिर्सिदिन्छन् यहाँ, समयसँगै मान्छेले मान्छेलाई पनि बिर्सिदिन्छन् यहाँ, बिना कारण आफ्नैलाई पनि रुवाइदिन्छन् यहाँ, जुन दीपले रातभर प्रकाश छर्छ, जुन दीपले रातभर प्रकाश छर्छ, बिहान उदा हुन नपाउँदै मान्छे त्यसलाई पनि निभाइदिन्छन्, समयसँगै मान्छेले मान्छेलाई पनि बिर्सिदिन्छन्। यो सिर्जना सँगसँगै म एउटा तपाईँहरूलाई मिठो सिर्जना राख्न चाहन्छु, यदि कार्यक्रम मन परिराखेको अवस्था छ भने, वेस्ट नेपाल हेरिराख्नु भएको छ भने कार्यक्रम सेयर गरेर तपाईँ ले सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै म अर्को एउटा काङ्गरूको देशबाट संयुक्त गजल सङ्ग्रह प्रकाशन क्रिएटिभ सर्कल अस्ट्रेलियाबाट एउटा गजल म प्रस्तुत गर्न चाहन्छु है त। यो रचना छ रामकुर कुमार गुरगाईजीको र मैले सावार गरेको छु काङ्गरूको देशबाट। माया मायासँग गाँसिएको छ त्यसैले पनि मैले सुटुक्क चोरेको छु। तिमीलाई सम्झी पागलसरी निदाउँछु आजभोलि, तिमीलाई सम्झी पागलसरी निदाउँछु आज पनि, तिमीलाई सम्झी पागलसरी निदाउँछु आज पनि, रिसाउँदै नजिक हुन्थ्यो र लजाउँछु आज पनि, तिमीलाई सम्झी पागलसरी निदाउँछु आज पनि, रिसाउँदै नजिक हुन्थ्यो र लजाउँछु आज पनि, स्वार्थ रहेछ त्यो हँस्यौली त्यो ठट्यौली मुहारको, स्वार्थ रहेछ त्यो हँस्यौली त्यो ठट्यौली मुहारको, आखिर धोका दिइ गयो मन बुझाउँछु आज फेरि, आज पनि तिमीलाई सम्झी पागलसरी निदाउँछु आज पनि, रिसाउँदै नजिक हुन्थ्यो र लजाउँछु आज पनि। तिम्रो प्रतीक्षाको पीडा सायद कुनै पल बुझ्छौ होला,
तिम्रो प्रतीक्षाको पीडा सायद कुनै पल बुझ्छौ होला मैले जस्तै पीर नभोग्नु रातमा बरबराउँछु आज पनि तिमलाई सम्झी पागल सरी निदाउँछु आज पनि रिसाउँदै नजिक हुन्थ्यो र लजाउँछु आज पनि चाहेको पायौ तिमीले चाहेको पायौ तिमीले यता चोखो माया लत्याएर चाहेको पायौ तिमीले यता चोखो माया लत्याएर खुसी हुनु तिमी सधैँ यादमा रमाउँछु आज पनि तिमीलाई सम्झी पागल सरी निदाउँछु आज पनि रिसाउँदै नजिक हुन्थ्यो र लजाउँछु आज पनि र गजलकार रामकुमार गुरगाईजीलाई पनि धेरै धेरै धन्यवाद मैले उहाँको गजल काँगरको देशबाट प्रस्तुत गरेँ र अर्को एउटा मिठो गजल म तपाईँहरू समक्ष देश हराएको रात अस्ट्रेलियाका लेखक हुनुहुन्छ नेपाली भाषी भुटानी हुनुहुन्छ रिमेन आलोकजी उहाँले अस्ट्रेलियाबाट अस्ट्रेलियामा प्रकाशन अस्ट्रेलियामा बस्नुहुन्छ हाल अस्ट्रेलियामा बस्ने रचनाकारको यस गजल मैले तपाईँहरूलाई देश हराएको रातभित्रबाट राखेँ है त प्रेम पत्र थमायो र गयो प्रेम पत्र थमायो र गयो मेरो धन कमायो र गयो पैसा हुँदा अङ्गालो हाली पैसा हुँदा अङ्गालो हाली केही दिन रमायो र गयो प्रेम पत्र थमायो र गयो सारा सार हल्लिएपछि आफ्नो नाम जमायो र गयो प्रेम पत्र थमायो र गयो मेरो धन कमायो र गयो त्यहाँ नसमाऊ है भन्दै थिएँ धेरैचोटि समायो र गयो प्रेम पत्र थमायो र गयो मेरो धन कमायो र गयो र तपाईँहरूले सुनिहाल्नु भयो आफ्नो नाम जमाएर गएन नि धेरैचोटि समाएर गएन नि र यस सँग रिलेटेड अलिकति गजलकारलाई अलिकति आवेगमा अलिकति त्यस्तै भावनामा फेरि म त्यसलाई नै एट्याच गरेर अर्को यही गजल सङ्ग्रहबाट उहाँले त्यसरी नलेख्नु भएको हुनसक्छ तर मैले मिलाएर उहाँले फेरि त्यस पश्चात त्यसरी गए पश्चात के भन्नुभयो त म तपाईँहरू समक्ष सुनाउन चाहन्छु है भो अब रुनै पर्छ भन्दिनँ म मेरो लास छुनै पर्छ भन्दिनँ म जिन्दगी बिताउने हामीले न हो माया देऊ सुनै पर्छ भन्दिनँ म भो अब रुनै पर्छ भन्दिनँ म मेरो लास छुनै पर्छ भन्दिनँ म विश्वास भए एक आपसमा काटी हात खुनै पर्छ भन्दिनँ म भो अब रुनै पर्छ भन्दिनँ म आफू सफा सारा जगत सफा भित्री मन धुनै पर्छ भन्दिनँ म भो अब रुनै पर्छ भन्दिनँ म मैले रिमेन आलोकजीलाई धेरै धेरै साधुवाद भन्न चाहे यतिखेर म एउटा तपाईँहरू समक्ष जिबिआरएचओ ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनबाट हामीसँग कमल धिमालजी पनि हेरिराख्नु भएको छ तपाईँको यस समयको लागि धेरै धेरै साधुवाद पनि भन्न चाहन्छु र जिबिआरएचओले विशेष गरेर यस कार्यक्रम मार्फत ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनले शिवरात्रि अनि भ्यालेन्टाइन्स डेको सम्पूर्ण महानुभावहरूलाई गुड विसेस पठाएको कुरा पनि अवगत गराउन चाहन्छु र यस समय अनि यस शुभकामनाका लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु यति भन्दै कमल धिमालजी जो चाहिँ जिबिआरएचओका अध्यक्ष हुनुहुन्छ भाइको आवाज नै मिठो छ भनेर कमेन्ट गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु कमलजी यति भन्दै मैले फेरि अर्को एउटा मायासँग आबद्ध मायासँग सजिएको अर्को एउटा मातृभाषा संरक्षण समूहको पहिलो प्रस्तुति समुद्र पारीका कलमहरू संयुक्त गजल सङ्ग्रह मातृभाषाको संरक्षण गरौँ आफ्नो पहिचान जोगाऊ भनेर समुद्र पारीका कलमहरूभित्रबाट एउटा गजल तपाईँहरू समक्ष ल्याएको छु लेखक हुनुहुन्छ हिमशिखरजीले मुहार पुस्तिकामा फेसबुकमा पनि धेरै रमाइला
गजलहरू लेखहरू प्रस्तुत गरिराख्नु छ म उहाँलाई फलो गरिराखेको हुन्छु र उहाँको यस गजल प्रस्तुत गर्न चाहन्छु है त तिम्रो मनको भित्ताबाट तस्बिर मेटिदिनु गजलकारलाई अलिकति मन दुखेको अवस्था जस्तो देखिन्छ सुरुमा तिम्रो मनको भित्ताबाट तस्बिर मेटिदिनु आए मेरा यादहरू पर्खाल बनाई छेकिदिनु तिम्रो मनको भित्ताबाट तस्बिर मेरा मेटिदिनु आए मेरा यादहरू पर्खाल बनाई छेकिदिनु तिम्रो नभई मर्छु होला तिम्रो नभई मर्छु होला यो जुनीमा यस्तै भयो तिम्रो नभई मर्छु होला यो जुनीमा यस्तै भयो खोट्यो खोटो भाग्य खोटो कर्म इतिहासमै लेखिदिनु तिम्रो मनको भित्ताबाट तस्बिर मेरो मेटिदिनु आए मेरा यादहरू पर्खाल बनाई छेकिदिनु सोध्नेहरूले मेरो बारेमा केही कुरा सोधे भने कसैले सोधिहालो मेरा बारेमा भने सोध्नेहरूले मेरो बारेमा केही कुरा सोधे भने अन्तिम पल उनकै नाम जपिराथ्यो भनिदिनु तिम्रो मनको भित्ताबाट तस्बिर मेरो मेटिदिनु नसम्झिनु मेरो मुहार च्यातिदिनु तस्बिरहरू नसम्झिनु मेरो मुहार च्यातिदिनु मेरो तस्बिर तिम्रो मनको भित्ताबाट तस्बिर मेरो मेटिदिनु नसम्झिनु मेरो मुहार च्यातिदिनु मेरो तस्बिर नसम्झिनु मेरो मुहार च्यातिदिनु मेरो तस्बिर फिर्ने अब छैन कहिले मेरो माया मारिदिनु तिम्रो मनको भित्ताबाट तस्बिर मेरो मेटिदिनु आए मेरा यादहरू पर्खाल बनाई छेकिदिनु निकै नै भावनात्मक माया सम्बन्धी मन फुटेको मन टुटेको मन चर्किएको अनि वेदनाले भरिएको एउटा मिठो गजल मैले हेम शिखरजीको राखेँ मैले फेरि यो गजल असाध्यै मन परेर उहाँका अरू पनि गजल हेरिराखेको छु तर म उहाँको एउटा विशेष श्रृङ्खला लिएर फेरि पनि आउनेछु अहिलेलाई भने म अर्को सृजनातर्फ जान्छु जान चाहन्छु यतिखेर हामीसँग धेरै मानिसहरू धेरै शुभचिन्तकहरू जोडिराख्नु भएको छ यतिखेर माधव ढकालजी मेरा मिलनसार दाइले नासाको तर्फबाट पनि भनेर लेख्नुभएको छ र नासाको तर्फबाट नर्थ अमेरिका साउथ इस्ट एसोसिएसन बाट पनि नर्थ अमेरिकन साउथ इस्ट एसोसिएसन का अध्यक्ष हुनुहुन्छ माधव ढकालजी उहाँको तर्फबाट पनि नासाको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई यस भ्यालेन्टाइन्स डे अनि शुभरात्रिको हार्दिक मङ्गलमय शुभकामना यसरी नै र यस कार्यक्रम मार्फत यो शुभकामना सम्पूर्ण दर्शकहरूमा र सम्पूर्ण महानुभावहरूमा राख्नको लागि सम्झिदिनु भएकोमा धेरै धेरै आभारी पनि छु र थापा प्रिन्सको म एउटा मुक्तक प्रस्तुत गर्न चाहन्छु कसैले सम्झिए कसैले बिर्सिए कुरा यति हो कसैले सम्झिए कसैले बिर्सिए कुरा यति हो बिर्सनेहरू चाहिँ झन् आफ्नै थिए कुरा यति हो कसैले सम्झिए कसैले बिर्सिए कुरा यति हो बिर्सिनेहरू चाहिँ झन् आफ्नै थिए कुरा यति हो अब मलाई बिर्स भनी उस मुसुक्क हाँस्दै गई अब मलाई बिर्स भनी ऊ मुसुक्क हाँस्दै गई मैले पनि हुन्छ बिर्सन्छु भनिदिए कुरा यति हो म फेरि पढ्छु मलाई एकदमै राम्रो लाग्यो कसैले सम्झिए कसैले बिर्सिए कुरा यति हो बिर्सनेहरूले चाहिँ बिर्सनेहरू चाहिँ झन् आफ्नै थिए कुरा यति हो अब मलाई बिर्स भनी ऊ मुसुक्क हाँस्दै गई सायद कोही मिल्यो होला प्रिन्सजी तपाईँलाई पनि अवश्य मिल्नेछ मैले पनि हुन्छ बिर्सन्छु भनिदिए कुरा यति हो ठिकै पार्नुभएछ कसैले तपाईँलाई चाहिँ मुसुक्क हाँसेर चाहिँ ल मैले बिर्सेँ भने तपाईँले पनि ठिकै पार्नुभएछ तपाईँलाई नि अर्को अवश्य मिल्छ अमृता कार्कीजीले हाय हेलो वा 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 गुड भन्नुभएछ धन्यवाद प्रकाश श्रेष्ठजीले शुभ बिहानी प्रेम दिवसको धेरै धेरै
शुभकामना सबैलाई यहाँलाई पनि दिनेश थापा कुरकुरे कुरुले बबई भनेर नाम राख्नु भएको छ फेसबुकमा दिनेश थापा कुरुले बबाईजीको एउटा म रचना तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु है त दिल दुखियो तिम्रो अचेल दिल दुखियो तिम्रो अचेल भन्दै हिँड्छौ रे त गाउँ दिल दुखियो रे तिम्रो अचेल भन्दै हिँड्छौ रे त गाउँ दुखेको मन मलमलाउन मनी अचेल गाउँमा आछु छोड्नै आँट्यौ रे त मलाई भन्ने अचेल हल्ला सुन्छु किन तिमीले यस्तो आँट्यौ भन मलाई भनेकै थिएँ तिमीलाई तिम्रा लागि ज्यान दिन्छु भन्देउ सानो तिम्रो केमा कम छु ह्याप्पी भ्यालेन्टाइन्स डे भन्नुभएको छ राम्रो लाग्यो प्रोग्राम शर्मा हल हाल मलेसियाबाट भन्नुभएको छ थ्याङ्क यू सो मच मलेसियाबाट पनि हेरिराख्नु भएको छ नेप्लिस एसोसिएसन साउथ इस्ट अमेरिका नासाको मैले अघि नर्थ अमेरिकन भनेको थिएँ माफ गर्नुहोला नेप्लिस एसोसिएसन इन साउथ इस्ट अमेरिकाको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई भ्यालेन्टाइन्स डे अनि शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना र म अर्को एउटा तपाईँहरू समक्ष छोटो रुवाइराख्नेछु विजय राईले भन्नुभएको छ हाई ब्रदर गङ्गा छेत्रीजीले भन्नुभएको छ थ्याङ्क यू प्रेम प्रिन्स प्रेमले भन्नुभएको छ शुभ बिहानी टेकन आचार्यजीले हेरिराख्नु भएको छ धन्यवाद फडिन तिमसिनाजीले हेरिराख्नु भएको छ थ्याङ्क यू सो मच मैले तपाईँहरूको कमेन्ट छुटाएँ भने फेरि पनि म अन्य कार्यक्रममा आउनेछु तिला दङ्गालजीले अति सुन्दर गजल भन्नुभएको छ मोरङ टाइगरबाट भन्नुभएको छ हेलो ब्रो ह्याप्पी भ्यालेन्टाइन्स डे एन्ड माई क्युट जिएफलाई धेरै मिस गरिराखेको छु उहाँले पनि तपाईँलाई अवश्य पनि सम्झिराख्नु भएको छ सम्पूर्ण यो साथका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अर्को एउटा मिठो तपाईँहरू समक्ष म मिठो एउटा रुवाइराख्न चाहन्छु छोटो अनि मिठो छ यो चाहिँ मैले त्रिकोण नेपाली रुवाई सङ्ग्रह धर्मेन्द्र क्षितिजी हुनुहुन्छ यसका लेखक जेएन दाल हुनुहुन्छ डिपी दुलाल हुनुहुन्छ नेपाली भाषी भुटानी लेखकहरू हुनुहुन्छ यो मैले प्रसारण गर्न लागेको रुवाई चाहिँ हाम्रो लेखक जेएन दाहालजीको छ मैले यहाँबाट एउटा रुवाई प्रस्तुत गर्ने कोसिस गरेँ है त काली काली पटुकी नफुकाई भन मायाले काली भनेर बोलाउनु भएको छ काली पटुकी नफुकाई भन लाजले शिर नझुकाई भन काली पटुकी नफुकाई भन लाजले शिर नझुकाई भन म बुझ्न चाहन्छु त्यो सत्यता म बुझ्न चाहन्छु त्यो सत्यता वास्तविक कुरा नलुकाई भन काली पटुकी नफुकाई भन लाजले शिर नझुकाई भन यतिखेर मैले जेएन दाहालजीको एउटा गजल राखेँ रुवाइराखेँ फेरि पनि अर्को एउटा सिर्जना राख्न चाहन्छु यो चाहिँ राखेको छ डिपी दाहालजीको डिपी दाहालजीको त्रिकोणभित्रबाट मैले एउटा गजल मायाको गजल रुवाई प्रस्तुत गरेँ छामी रहँ जस्तो लाग्छ हात देऊ मलाई छामी रहँ जस्तो लाग्छ हात देऊ मलाई सुनसान अँधेरीमा पनि साथ देऊ मलाई फेरि फेरि भेट नहोला यो सहरमा
फेरी फेरी भेट नहोला यो सहरमा तिम्रो जिन्दगीको एउटा रात देऊ मलाई छामिरहुँ जस्तो लाग्छ हात देऊ मलाई सुनसान अँधेरीमा पनि साथ देऊ डरा मलाई सेयन दाजीको यो रिवाय पश्चात म फेरि तपाईँहरूले पठाउनु भएको तपाईँले पठाउनु भएको छ तेजु कार्कीजीले दादा सानो मुक्तक वाचन गरिछु है भनेर पठाउनु भएको छ प्रेम प्रिन्सजीले भन्नुभएको छ हाल कतारबाट यो मायाका लागि अनि कार्यक्रममा साथ दिनुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु मैले तेजु कार्कीजीको एउटा सानो मुक्तक वाचन गर्न चाहन्छु माया गर्ने जोडीले सोचेको सबै पुरा होस् प्रेम दिवसमा मिठो लेख्नु भएको छ माया गर्ने जोडीले सोचेको सबै पुरा होस् प्रेम दिवसमा मन परेको मायालु रोजेको सबै पुरा होस् प्रेम दिवसमा सत्य साँचो माया सधैँ प्रेम दिवसको दिन मात्र होइन सत्य साँचो माया सधैँ प्रेम दिवसको दिन मात्र होइन 365 दिन खोजेको पुरा होस् प्रेम दिवसमा माया गर्ने जोडीले सोचेको सबै पुरा होस् प्रेम दिवसमा मन परेको मायालु रोजेको सबै पुरा होस् प्रेम दिवसमा मिठो लेख्नु भएको छ यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु तेजु कार्कीजीलाई यतिखेर हामीले कार्यक्रममा सम्पूर्ण धेरै धेरै देशबाट धेरै ठाउँबाट हामीलाई साथ दिनुभयो र कार्यक्रम आजको भ्यालेन्टाइन अनि शिवरात्रि विशेष फेरि पनि वयस नेपालको तर्फबाट व्यक्तिगत तर्फबाट अनि कार्यक्रम मेरो सिर्जनाको तर्फबाट हामी कार्यक्रम मेरो सिर्जना तपाईँहरू समक्ष अलिकति स्तरीय रूपमा फेरि पनि आउने नै छौँ त्यसका लागि हामी काम गरिरहेका छौँ अवश्य पनि कार्यक्रम मेरो सिर्जना लिएर फेरि पनि उपस्थित हुनेछु र कार्यक्रम मेरो सिर्जना अलिकति बेग्लै अलिकति पृथक भएर आउने कोसिस गरिराखेको छ विभिन्न व्यक्तित्वहरूसँग अन्तर्क्रिया गरिराखेको छ काम गरिराखेको छ र यो साथ यो समय यो मायाका लागि धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छौँ अहिलेसम्म जुन जुन देशबाट जहाँ जहाँबाट साथ दिनुभयो त्यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु तपाईँले चाहेको सोचेको सबै कुरा पुरा होस् र ओएस नेपालको तर्फबाट फेरि पनि भ्यालेन्टाइन्स डेको अनि शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना शिवरात्रिमा राम्रोसँग स्वस्थसँग मनाउनु होला यति भन्दै कार्यक्रम प्रस्तोता म देव शर्मा अहिलेलाई ओएस नेपालबाट ओझेल हुन चाहन्छु हवस् त नमस्ते